आयोजनाहरू बने र पूर्वाधार निर्माण भए आम जनसमुदायलाई देशले तरक्की गरेको महसुस हुन्छ। नेपालमा पनि बेला बेला विभिन्न आयोजना सुरुवात हुने गर्छन् अनि ती आयोजना पूरा हुने समय सीमा पनि तोकिन्छन्। तर धेरै थोरै आयोजना छन् जुन तोकिएको समय सीमामा पूरा भएका हुन्छन्। कतिपय आयोजना त वर्षौं बितिसक्दा पनि पूरा हुन सक्दैनन्। त्यस्ता आयोजना नेपालको भौतिक निर्माणको इतिहासमा धेरै छन्। नमस्कार, यो हो न्यूज एट टुडे। म प्रेक्षा सिलाकार। महाकाली सन्धि नेपालको राजनीतिक इतिहासमा निकै चर्चित नाम हो। महाकाली नदीमा बसोबासमा बनेको बाँधको आयु पूरा हुन लागेर नयाँ बाँध निर्माण गर्नुपर्ने भएपछि तत्कालीन समयमा महाकाली सन्धि गरिएको थियो। त्यही सन्धि अन्तर्गत नै भारतको उत्तराखण्डको टनकपुरमा नयाँ बाँध बन्यो। त्यस बाँधबाट ठूलो नदीको पानीको ठूलो हिस्सा भारतमा नै गएको थियो भने केही हिस्सा नेपालले पनि पाउनु पर्ने थियो। तर बाँध निर्माणको दशकौं बितिसक्दा पनि नेपालले पानी पाउन सकेका थिएन। हालै टनकपुर बाँधबाट नेपाली नहरमा पानी पठाउने औपचारिक सुरुवात भएको छ। नेपाल र भारत बीच महाकाली एकीकृत विकास सन्धि भएको 26 वर्षपछि नेपालले पानी पाएको छ। बेला बेलामा चर्चामा आउने महाकाली सन्धि कार्यान्वयनमा आउन भने लामै प्रतीक्षा गर्नु पर्यो। सन् 1996 मा नेपाल र भारत बीच भएको महाकाली एकीकृत सन्धि अनुसार मूल नहर निर्माण कार्य थालनी भएको थियो। नहर थालनी भएको 20 वर्षभित्र नहर निर्माण गरी सक्नुपर्ने भए पनि नहर निर्माणमा भएको ढिलाइको कारण 26 वर्षपछि भारतले पानी दिएको हो। सुरुमा भारततर्फबाट निर्माण गरेको नहरको भागमा परीक्षण गर्नको लागि पानी छोड्न थालेको थियो। यसैगरी नेपाली पक्षले पनि आवश्यक तयारी पूरा गरेपछि असार 15 गतेदेखि औपचारिक रूपमै नहरमा पानी ल्याइएको हो। आयोजना सुरु भएको लामो समयसम्म पनि भारतीय पक्षले नहर निर्माणमा चासो नदिँदा नेपालतर्फको काम पनि सुस्त गतिमा अघि बढिरहेको थियो। पछिल्लो समय भारतीय पक्षले सुरुको 1200 मिटर नहर निर्माण गरी पानी परीक्षण गरे पश्चात नेपालतर्फ पनि नहरमा पानी सञ्चालन गरिएको हो। मूल नहरको काम भारतीय पक्षले गर्नुपर्ने थियो। मूल नहर निर्माणमै ढिलाइ भएकाले नेपालीले पानी पाउन लामै समय कुर्नु परेको हो। लामो समय भारतले आफ्नो भूमिमा बनाउनु पर्ने मूल नहर निर्माणमा चासो देखाएको थिएन। तर केही वर्ष अगाडिबाट नहर निर्माणमा भारतीय पक्षले तदारुकता देखाएपछि 26 वर्षपछि नहरमा पानी आएको हो। अहिले भने झण्डै 1 हप्तादेखि निरन्तर रूपमा टनकपुर नहरबाट नेपालतर्फ पानी आइरहेको छ। नहर निर्माण पूर्ण रूपमा पूरा नभएकोले निर्माण कार्य सम्पन्न भएको क्षेत्रलाई आधार बनाएर नहरमा पानी सञ्चालन गरिएको छ। निरन्तरको कूटनीतिक प्रयास एवं पहलका कारण महाकाली सिंचाई आयोजनामा पानी आउन थालेको हो। केही समय अघि मात्रै भारतीय पक्षले सन्धि अनुसार बनाउनु पर्ने मूल नहर र संरचना तयार गरेपछि महाकालीको पानी मूल नहर मार्फत सिंचाइका लागि प्राप्त भएको हो। महाकाली सन्धि भएपछि पश्चिम नेपालमा कृषि क्रान्तिसँगै विकास निर्माणमा फड्को मार्न सकिन्छ भन्ने विश्वास गरिएको थियो। तर 26 वर्षसम्म पानीका लागि समेत नेपालले कुर्नु पर्यो। नेपालले ठूलै संघर्षपछि बर्खाको समयमा पानी त पाएको छ, तर यसले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने आशंका अझै छ। विक्रम सम्मत 2063 देखि महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत कञ्चनपुरको ब्रह्मदेवबाट मूल नहरको काम प्रारम्भ भएको थियो। हाल नेपालतर्फको कुल 18 किलोमिटर मूल नहर निर्माण सम्पन्न भइसकेको छ। नहर कुल 42 किलोमिटर लामो छ। सबै नहरको निर्माण सम्पन्न हुन अझै 3 देखि 4 वर्ष लाग्न सक्ने अनुमान गरिएको छ। निर्माण सम्पन्न भएको 22 किलोमिटर लामो मूल नहरमा पनि विभिन्न 22 वटा शाखा नहरहरू निर्माण गर्नुपर्नेछ। त्यसका लागि बोलपत्र मात्रै भएको छ।
सबै काम सम्पन्न भएपछि 16,000 हेक्टर कृषि योग्य भूमिमा 12 महिना नै सिँचाइ सुविधा उपलब्ध हुनेछ। नहरबाट नेपालले वर्षामा 28 मिटर क्युब बराबरको पानी प्राप्त गर्छ भने हिउँदमा 8 मिटर क्युब पानी पाउने सम्झौता छ। कुल 28,000 हेक्टर कृषि योग्य भूमिमा सिँचाइ सुविधा उपलब्ध गराउने सरकारको योजना छ। त्यस्तै 6,000 हेक्टरमा सतही सिँचाइ उपलब्ध गराउने योजना अनुसार काम भएको छ। सरकारले आयोजनाका लागि आगामी आर्थिक वर्ष 1 अर्ब 26 करोड विनियोजन गरेको छ। लामो समय मुआब्जा अल्झने, रकम अभाव लगायत कारणले नहर निर्माणमा ढिलाइ भएको थियो। आयोजनाले 22 शाखा नहर निर्माणका लागि जग्गा अधिग्रहण प्रक्रिया अघि बढाएको छ। शाखा नहर निर्माणपछि भीमदत्त नगरपालिका, बेदकोट र शुक्लाफाटा नगरपालिकाका केही क्षेत्रका किसानले सिँचाइ सुविधा पाउनेछन्। आयोजना अन्तर्गत 151 किलोमिटर नहर निर्माण भए कञ्चनपुर र कैलालीको मालाखेती क्षेत्रको 33,500 हेक्टर जमिनलाई सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। नेपाल भारत सन्धि भएको झण्डै 26 वर्षसम्म आउँदा मूल नहरको 18.5 किलोमिटर क्षेत्रफलमा मात्रै मूल नहर निर्माण सम्पन्न भएको छ। ब्रह्मदेव क्षेत्रबाट सन् 2001 मा मूल नहर निर्माण गर्ने भनेर अनुसन्धान थालिएको नहरको आर्थिक वर्ष 2063-64 देखि सिँचाइको मुख्य नहर निर्माण अगाडि बढाइएको थियो। ब्रह्मदेव क्षेत्रबाट 152 किलोमिटर लामो मूल नहर, 172 किलोमिटर लामो शाखा नहर र 1024 किलोमिटरको शाखा नहर बनाउनु पर्ने नहरको अहिले विभिन्न चरणमा नहर निर्माणको कार्य भइरहेको छ। महाकाली सन्धिको धारा 4 अनुसार नेपाली इलाकाको दोधारा चाँदनी क्षेत्रका लागि शारदा नहरबाट पाउने पानीको लागि पनि नहर निर्माणको काम अगाडि बढाइएको छ। सन् 2022 सम्म मूल नहर निर्माण पूर्ण रूपमा सम्पन्न गरिसक्नु पर्ने भए पनि निर्माण पूरा हुने सम्भावना भने न्यून देखिन्छ। सन्धि अनुसार मूल नहरबाट नेपालले गर्मीमा 28.35 क्युमेक पानी पाउनेछ भने हिउँदको समयमा 8.5 क्युमेक्स पानी प्राप्त गर्नेछ। मूल नहर निर्माणसँगै मूल नहरको शाखा नहर निर्माण गर्ने कुरालाई पनि अगाडि बढाइएको छ। महाकाली सिँचाइ तेस्रो चरण आयोजनाका अनुसार ब्रह्मदेव क्षेत्रमा 12 वटा शाखा विस्तार गरिनेछन् भने मुसेपानी हात्तीथला क्षेत्रमा 10 वटा नहरका शाखा विस्तार गरिनेछन्। सन्धि अनुसार दोधारा चाँदनी क्षेत्रमा भारतले 10 घनमिटर प्रति सेकेन्ड 350 क्युसेक पानी उपलब्ध गराउनेछ भनेर उल्लेख गरिएको छ। यस्तै भारतले भने सन् 1928 मा नै निर्माण गरेको शारदा ब्यारेजबाट निरन्तर भारतीय भूमिमा पानी आपूर्ति गराउने नहर करिब 11,500 क्युसेक क्षमताको छ। नेपाली पक्षबाट समयमै नहर निर्माण गर्न नसक्दा पानीको ठूलो हिस्सा कब्जा गरेकोले भारतले दोधारा चाँदनीले पाउनुपर्ने जम्मा 350 क्युसेक पानी पनि भारतले अहिलेसम्म दिएको छैन। सन् 1996 मा नेपाल र भारत बीच एकीकृत महाकाली सन्धि हुँदा दोधारा र चाँदनीलाई सिँचाइका लागि पानी दिनुपर्ने तथा भारतीय भूमिमा 1200 नहर निर्माण गर्नुपर्ने कुरा उल्लेख गरिएको थियो। विक्रम सम्वत 2052 माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री PV नरसिंह राव बीच महाकाली सन्धि भएको थियो। नेपालको इतिहासमा महाकाली सन्धि निकै विवादित छ। त्यही महाकाली सन्धिका कारण नै तत्कालीन नेकपा एमाले पार्टी नै विभाजित हुने अवस्था समेत आयो। सीमानामा रहेको नदीको पानीको उचित बाँडफाँड हुन नसकेको भन्दै आम जनसमुदायदेखि विभिन्न दल र त्यसका नेताहरू महाकाली सन्धिको विरोधमा उभिए। तर विरोधका बावजुद पनि सन्धि भएरै छोड्यो। तर पनि नेपालको राजनीतिमा महाकाली सन्धि सधैँ नै इतिहासको एक कालो अध्यायको रूपमा रहने गरेको छ। नेपाल र भारत बीच अनेकौं सन्धिहरू भए पनि ती सन्धिहरू कार्यान्वयन भन्दा पनि कागजमा मात्रै सीमित छन्, जसले नेपाललाई कहिले पनि फाइदा पुगेको छैन। भारत र नेपाल बीच महाकाली नदीको पानी उपयोग गर्न
सन्धि भएको पनि 26 वर्ष बित्यो। वास्तवमा कार्यान्वयनका हिसाबले भन्ने हो भने 26 वर्षको अवधिमा यसका उपलब्धि थोरै मात्रामा भए। महाकाली सन्धि नेपालका लागि उपलब्धि हो कि होइन भन्ने बहस नेपालको राजनीतिक घटनाहरूले पटक पटक बल्झाउने र प्रश्न पार्ने गरेको छ। सन् 1990 मा बहुदलीय व्यवस्थाको स्थापना भएसँगै निर्वाचित प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको भारत भ्रमणका क्रममा भारतको एकपक्षीय निर्माणलाई वैधानिकता दिने गरी गोप्य रूपमा टनकपुर सम्झौतामा हस्ताक्षर भएको थियो। नेपालपट्टिको तटबन्ध निर्माणका लागि नेपाली भूमि भारतलाई सुम्पिने गरी सम्झौता भयो। बदलामा नेपालले सिंचाइका लागि 1000 क्युसेक पानी र वार्षिक 1 करोड युनिट बिजुली पाउने सम्झौता भयो। ब्रिटिस सरकार र राणा प्रधानमन्त्री बीचमा सन् 1920 मा भएको सहमति अनुसार पश्चिमी नदी महाकालीमा शारदा ब्यारेजको निर्माण गरिएको थियो र सन् 1980 को दशकमा नेपालसँगको चिसिएको राजनैतिक सम्बन्धका कारण कोशी र गण्डक जस्ता सम्झौता सम्भव नभएपछि टनकपुर ब्यारेजको निर्माण भारतले एकलौटी रूपमा गरेको थियो। ब्यारेजको निर्माण गर्नुको उद्देश्य 120 मेगावाट विद्युत उत्पादन गर्नु हो भने विद्युत उत्पादन भएसँगै समय सकिएको शारदा ब्यारेजको विकल्प तयार गर्नु थियो। सो सम्झौताको खुलासा भएपछि सडक र सदनमा गरिएको विरोध अनि त्यसपश्चात अदालतको आदेशले संसदबाट अनुमोदन गराउनु पर्ने अवस्था सृजना भयो। यद्यपि सामान्य वा 2/3 बहुमत भन्ने निर्णय भने सर्वोच्च अदालतले सभामुखको जिम्मामा छोडिदियो। संसदमा एकल बहुमत भएको नेपाली कांग्रेसको सरकारलाई सामान्य बहुमतबाट सो सम्झौता अनुमोदन गराउनु कुनै ठूलो विषय थिएन। तर तत्कालीन नेता गणेशमान सिंहले राष्ट्रिय महत्त्वको विषयमा प्रतिपक्षको पनि सहमति चाहिने भन्दै 2/3 बहुमतले अनुमोदन गर्नुपर्ने धारणा सहित पत्र लेखेपछि सत्तारूढ दलभित्र भूकम्प नै गयो। टनकपुर ब्यारेज र त्यसभन्दा अप स्ट्रिममा निर्माण गरिने पञ्चेश्वर उच्च बाँधलाई प्याकेजमै राखेर सहमतिका प्रयास भए पनि प्रतिपक्षको भने समर्थन भएन। तत्कालीन प्रधानमन्त्रीले 2/3 मत लिन भन्दै संसद विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरियो। संसदमा पेश नभएका कारण टनकपुर सम्झौताले वैधानिकता पाउन सकेन। मध्यावधि निर्वाचनपछि बनेको नेकपा एमालेको अल्पमतको सरकारको समयमा पनि टनकपुर र पञ्चेश्वरलाई प्याकेजमै सहमति गर्ने प्रयासहरू जारी रहेको भए तापनि सरकार परिवर्तनका कारण त्यसपछि गठन भएको शेरबहादुर देउबा नेतृत्वको संयुक्त सरकारको समयमा महाकाली सन्धिमा अन्ततः हस्ताक्षर भयो। यसभित्र शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर उच्च बाँधलाई एकीकृत गरियो, जसमा पञ्चेश्वर आयोजनाबाट उत्पादन हुने विद्युत आधा आधा गर्ने शारदा र टनकपुर ब्यारेजबाट पुरानो सहमति अनुसार पानी नेपालले पाउने, नेपालको दोधारा चाँदनी क्षेत्रले शारदा नहरबाट वर्षैभरि 350 क्युसेक पानी पाउने र टनकपुर हाइड्रो पावरबाट पहिलाको 2 करोडको सट्टा वार्षिक 7 करोड युनिट बिजुली निशुल्क पाउने लगायतका प्रावधानहरू उल्लेख गरियो। टनकपुर सम्झौताको विवाद समाधान गर्न गरिएको महाकाली सन्धि पनि विवाद मुक्त भने हुन सकेन। जब सन्धि अनुमोदनका लागि संसदमा पेश गरियो, प्रतिपक्षी दलले विभिन्न आशंका व्यक्त गरेका थिए। महाकाली नदीलाई प्रमुख हिस्सामा मात्र नभई सामान्यतया सीमा नदी मान्नुपर्ने, महाकालीको पानीमा आधा आधा हुनुपर्ने, महाकाली नदीको उद्गम बारको समस्या निश्चित अवधिमा समाधान गर्नुपर्ने, नेपालबाट निर्यात गरिने ऊर्जाको महसुल लगायत यी आशंका हटाउन नेपाल सरकारले भारत सरकारको धारणा माग्दै औपचारिक पत्र समेत पठायो। सो पत्रको विषयमा भारतीय दूतावासले नेपालको आन्तरिक मामिला भएको जवाब त्यही दिन पठायो। सन्धि अनुमोदन गर्ने विषयमा प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले भित्र 2वटा धार देखा परे। बराबर संख्यामा केन्द्रीय कमिटी सदस्यहरू पक्ष र विपक्षमा थिए, तर एक नाटकीय घटनाक्रमसँगै सो कमिटीले सन्धि अनुमोदन गरे पनि कालान्तरमा पार्टी भने विभाजित भयो।
त्यस्तै सशस्त्र विद्रोह सुरु गरेको माओवादीले पनि सन्धि खारेजीको मुद्दालाई महत्त्वपूर्ण स्थान दियो। महाकाली सन्धि संसदबाट अनुमोदन गर्ने क्रममा एकापट्टि नेपाललाई बिजुली बेचेर विकास गर्ने सपना देखाइयो भने अर्कापट्टि सन्धि राष्ट्रघाती रहेकाले अनुमोदन गर्न नहुने आवाज पनि निकै जोडतोडले उठाइयो। प्रतिपक्षले उठाएका सवाललाई राष्ट्रिय संकल्पको रूपमा लिने र दुवै देश सम्मिलित प्रविधि समिति मार्फत सन्धि कार्यान्वयनको अनुगमन गर्ने त भनियो, तर यस्तो कुनै प्रस्ताव भने संसदमा दर्ता भएको रेकर्ड छैन। व्यापक विरोधका बावजुद फेब्रुअरी 12, 1996 को मध्यरातमा दुवै सदनको संयुक्त बैठकबाट 2/3 बहुमतले महाकाली सन्धि अनुमोदन भयो। तर भारतसँग सन्धि अनुमोदनका कागज साटासाट गर्दा त्यस्ता कुनै शर्तहरू पेश गरिएन, तसर्थ नेपालको संसदमा सन्धि अनुमोदन गर्दा भएका सबै घटनाहरू केवल आन्तरिक मामिलामै सीमित भए। यसरी विवादका बीच ठूला सपना बोकेर सन्धि अनुमोदन भएको 2 दशक भन्दा बढी समय बितिसक्दा पनि नेपालले उल्लेखनीय उपलब्धि हासिल गर्न सकेको छैन। पञ्चेश्वर बहुउद्देशीय आयोजना महाकाली सन्धिको मुटु भए तापनि सो आयोजनाको डिपिआर तयार गर्न केही अध्ययन सुरु भए लगत्तै फरक बुझाइ देखिन थाल्यो। त्यस अघिका अध्ययनहरूबारे थप अनुसन्धान गर्नुपर्ने देखिएकाले सन् 1979 मा संयुक्त आयोजनाको कार्यालय काठमाडौँमा स्थापना गरियो। स्थलगत अध्ययनको कार्य सन् 2002 मै सकिए पनि साझा डिपिआर बनाउन असफल भए। त्यसपछि संयुक्त कार्यालय बन्द भयो र सन् 2008 मा पञ्चेश्वर विकास प्राधिकरण PDA को गठन गर्ने निर्णय भए तापनि क्षेत्राधिकारको विवादका कारण सन् 2014 मा मात्र गठन सम्भव भयो। PDA ले थप अध्ययन गरी उसकै खर्चमा डिपिआर तयार गर्ने जिम्मा भारतीय सरकारको स्वामित्वमा रहेको वापकोस लिमिटेडलाई दिने निर्णय गर्यो। त्यसैगरी टनकपुर ब्यारेजबाट नेपालले सिँचाइका लागि पाउने पानीको उपयोग गर्न बाँध क्षेत्रमा निर्माण गरिने हेड रेगुलेटरको लेबल उचाइको विषयमा सहमति नहुँदा नहर निर्माणमा निकै ढिलाइ भयो। महाकाली सन्धिको कार्यान्वयनमा ढिलाइ हुनुका मुख्य कारणहरू सन्धिको पृष्ठभूमि र यसको विवादास्पद अनुमोदन प्रक्रिया, टनकपुरको एकतर्फी निर्माणलाई वैधानिक बनाउने भारतीय रणनीति र नेपालसँग आफ्नो हित सुनिश्चित गर्न स्पष्ट प्रक्रियाको कमीलाई लिन सकिन्छ। यस सन्धिका धाराहरू सरसर्ती हेर्दा समान हैसियतको लागे पनि यसको कमजोरी भनेको यसमा लुकेको भारतीय अभिष्टलाई नजरअन्दाज गर्नु नै हो। भारतले सकेसम्म आफूलाई बढी फाइदा हुने गरी पञ्चेश्वर उच्च बाँधको निर्माण गर्ने र त्यसो हुन नसकेमा पनि टनकपुरको विवादलाई आफ्नो हित हुने गरी गरिएको निर्माण कार्यलाई वैधानिकता दिलाउने उद्देश्य देखिन्छ। इतिहासका कतिपय घटनाक्रमहरूको मूल्याङ्कन भविष्यको जिम्मामा हुन्छन्। महाकाली सन्धि संसदबाट अनुमोदन हुँदाका बखत एक पक्ष यसलाई राष्ट्रघाती सम्झौता भन्दै खारेजीको माग गर्दै थिए भने अर्का पक्ष नेपालको इतिहासमै जलस्रोत विकासको सबैभन्दा ठूलो उपलब्धिका रूपमा अर्थ्याउँदै थिए। कार्यान्वयनमा गइसकेपछि पनि यसबारे विभिन्न टीका टिप्पणी हुँदै आएको थियो। सन् 1996 मा नेपाल र भारतबीच भएको महाकाली एकीकृत सन्धि अनुसार मूल नहर निर्माण कार्य थालनी भएको थियो। सम्झौताको 26 वर्षपछि बल्ल नेपालमा पानी आउन थालेको हो। नबन्ने आयोजनाहरूको कुरा गर्दा मेलम्ची आयोजनाको नाम सबैभन्दा अघि आउँछ। दशकौं अघि सुरुवात गरेको यो आयोजना हाल आएर पूरा हुन लागेको भनिए पनि काठमाडौँका आम उपभोक्ताले मेलम्चीको पानीको आवश्यक उपभोग गर्न पाएका छैनन्। यस्ता समयमा बन्न नसकेका र सुरु हुनै नसकेका आयोजना नेपालमा प्रशस्तै छन्। यस्तो एक आयोजना हो सुदूरपश्चिमको पञ्चेश्वर आयोजना। 750 मेगावाटको यो आयोजना नेपालको इतिहासमै एउटा गेम चेन्जर आयोजना मानिएको थियो। विदेशमा बिजुली निर्यातको लागि समेत मुख्य आयोजनाको रूपमा हेरिएको पश्चिम सेती बन्नु त अहिलेसम्म कामको सुरुवात पनि हुन सकेको छैन।
नेपालमा स्थानीय प्रविधिमा आधारित सिँचाइको इतिहास निकै पुरानो छ। परम्परागत किसान व्यवस्थित सिँचाइ प्रणालीहरू विश्व स्तरमा नै उदाहरणीय मानिन्छन्। परापूर्व कालदेखि नै नेपाली किसानहरूले स्थानीय प्रविधिको उपयोग गर्दै खोला नदीमा बाँध निर्माण गरी कुलोको माध्यमद्वारा खेतीबारीमा पानी पुर्याई सिँचाइ गर्दै आएका छन्। सरकारी स्तरमा विक्रम सम्वत 1985 मा चन्द्र नहरको निर्माण गरी देशमा नै पहिलो आधुनिक सिँचाइ प्रणालीको सुरुवात गरिएको थियो। विक्रम सम्वत 2013 सालपछि योजनाबद्ध विकासको थालनी पश्चात नेपाल सरकारले यस क्षेत्रमा प्रशस्त लगानी गर्नुका साथै समय अनुकूल नीति योजना तथा कार्यक्रम लागू गर्दै आएको छ। विक्रम सम्वत 2046 पछि सरकारद्वारा विभिन्न समयमा जलस्रोत ऐन 2049, सिँचाइ नीति 2049, यसमा प्रथम संशोधन 2053, सिँचाइ नीति 2060, सिँचाइ नियमावली 2056, यसमा पहिलो संशोधन 2060 जारी हुँदै आएको छ। नेपालमा थुप्रै सम्भावना बोकेका राष्ट्रिय गौरवका आयोजनाको काम सुरु गरिएको भए पनि अहिले ती आयोजनाहरू अलपत्र अवस्थामा रहेका छन्। सरकारले पहिलो प्राथमिकता राखेको आयोजनालाई तीव्र गतिमा बढाउनु पर्ने भए पनि राज्य संयन्त्रको समन्वय नहुँदा ती आयोजनाहरू अहिले कछुवा गतिमा रहेका छन्। निर्धारित समय अवधिभित्रै सम्पन्न गर्नुपर्ने योजना विभिन्न बहानाबाजीमा धकिलिँदै आएका छन्। नेपालको इतिहासमा एउटा गेम चेन्जर आयोजनाका रूपमा रहेको पश्चिम सेती जलविद्युत आयोजनाका बारेमा 4 दशक पहिले देखेको सपनामै सीमित बनेको छ। सबैभन्दा बढी चर्चामा रहेर अनिर्णयको बन्दी बनेको 750 मेगावाटको पश्चिम सेती कहिले स्वदेशी लगानीबाट निर्माण गर्ने भनियो भने कहिले अस्ट्रेलियन त कहिले चिनिया कम्पनीलाई निर्माणको जिम्मा दिने भनिए पनि यो आयोजना सधैँ ओझेलमा पर्दै आएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्र भएर बग्ने पश्चिम सेती कर्णाली नदीको सहायक नदी हो। यसै नदीमा प्रस्तावित 750 मेगावाट क्षमताको पश्चिम सेती बहुउद्देश्य जलविद्युत परियोजना नेपालकै बहुचर्चित जलाशय आयोजना हो। डोटी, डडेलधुरा, बैतडी र बझाङका विभिन्न क्षेत्र यस आयोजनाका प्रभावित क्षेत्र हुन्। बैतडी, डोटी र बझाङमा जलाशय रहने आयोजनाको विद्युत गृह भने डोटीको तलकोट नजिकै रहनेछ। पश्चिम सेती आयोजनाबाट उत्पादन हुने विद्युत नेपालमा प्रयोग गर्न तथा नेपाललाई सिँचाइका लागि आवश्यक पानी प्रयोग गरेर बाँकी पानी भारतलाई बेच्न सकिन्छ। यस आयोजनाले तल्लो तटीय क्षेत्रमा बाढी नियन्त्रणमा समेत लाभ पुग्ने देखिन्छ। पश्चिम सेती जलाशय युक्त आयोजना भएकाले यसको बिजुली उच्च गुणस्तरको हुन्छ। यसबाट बिजुली मात्रै नभएर वर्षामा बाढीको पनि रोकथाम हुन्छ। हिउँदका लागि यसले पानी पनि उत्पादन हुन्छ। नेपालमा वर्षायाम 4 महिनाको हुन्छ भने सुक्खायाम 8 महिनाको हुन्छ। 750 मेगावाट विद्युत उत्पादन क्षमता रहेको यो आयोजनाको लागत अहिले 160 अर्ब रुपियाँ अनुमान गरिएको छ। रन अफ द रिभर प्रकृतिको आयोजनामा सामान्यतः प्रति मेगावाट 20 करोडसम्मको आयोजना बनेको अवस्थामा यस्ता आयोजनालाई सस्तो आयोजनाका रूपमा हेरिन्छ। तर यो आयोजना जलाशय युक्त आयोजना भएकाले बाढी नियन्त्रण, पानी उत्पादन, हिउँदमा पनि उत्तिकै क्षमतामा बिजुली उत्पादन गर्न सकिन्छ। त्यसैले यो आयोजना सस्तो आयोजना मध्येमा पर्दछ। अन्तर्राष्ट्रिय बजारमा जलाशय युक्त आयोजनाबाट उत्पादित बिजुली उच्च गुणस्तरको मानिन्छ। साथै बिजुलीको मूल्य पनि बढी पर्ने हुन्छ। आयोजना बन्ने हल्ला चलेको दशकौं बित्सक्दा पनि पश्चिम सेतीले कहिले गति लिन पाएन। पछिल्लो समय आयोजना निर्माणका लागि अनुमति लिएको चिनिया कम्पनी 3 ग्रेजेस आयोजनाबाट बाहिरिएसँगै पश्चिम सेतीको निर्माण कार्य फेरि अनिश्चिततर्फ धकेलिएको छ। सन् 1981 देखि नै यो आयोजना चर्चामा आएको थियो। त्यतिबेला फ्रान्सेली कम्पनी सोग्रेले यो आयोजनाको अध्ययन गरेको थियो। सोग्रेले पश्चिम सेतीबाट रन अफ द रिभर प्रणालीबाट 37 मेगावाट जलविद्युत आयोजना निर्माण गर्न सकिने निष्कर्ष निकालेको थियो। सन् 1987 देखि सन् 1991 मा गरेको सम्भाव्यता अध्ययनका क्रममा सोग्रेले फेरि 360 मेगावाट जलविद्युत निकाल्न सकिने निष्कर्ष निकाल्यो। तर निर्माण जुटाउन सक्ने अवस्था नभएकाले तत्कालीन सरकारले फ्रान्सेली कम्पनीलाई उक्त आयोजना बनाउन दिएन। फ्रान्सेली कम्पनीको अध्ययनको आधारमा सन् 1994 मा अस्ट्रेलियाको स्नो माउन्टेन इन्जिनियरिङ कम्पनी स्मिकले यो आयोजनामा हात हाल्यो। लगानी जुटाउने र अध्ययनका लागि भन्दै सन् 2012 सम्म यो आयोजनालाई अलपत्र पार्यो। स्मिककै अध्ययन अनुसार 2020 मिटरको अग्लो बाँध निर्माण गरी यस आयोजनाबाट 750 मेगावाट विद्युत उत्पादन हुनेछ। स्मिकले एक्लै लगानी भित्र्याउन नसक्ने अवस्था आएपछि उसले भारतको पावर ट्रेनिङ कर्पोरेसन अफ इन्डियासँग सम्झौता गरेको थियो। पश्चिम सेती नबन्ने खेलको सुरुवाती त्यहीबाट भएको मानिन्छ। सन् 2012 मा आयोजनाबाट स्मिक बाहिरिएपछि चिनिया कम्पनी 3 ग्रेजेससँग
नेपाल सरकारले आयोजना निर्माणका लागि सम्झौता गरेको थियो। अहिले 3 ग्रेजेस पनि कामै सुरु नगरिकन त्यहाँबाट बाहिरिएको छ। वर्षौंदेखि गायत्री मन्त्र जपे जस्तै पश्चिम सेती आयोजनालाई पहिलो एजेन्डा सहित नेताहरूले चुनावी मुद्दा बनाउँदै आएका छन्। पश्चिम सेतीको मुद्दा सहित विजयी भएकाहरू देशको प्रमुख कार्यकारी पदमा पनि पुगेका छन्, तर पश्चिम सेतीको सपना कहिले पूरा भएन। अहिले फेरि यो आयोजना निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिने सरकारको तयारी छ। 4 दशक यता विभिन्न अल्झनमा अड्किएको पश्चिम सेती भारतीय कम्पनीलाई दिने तयारी गरिरहँदा के अब यसले गति लिन्छ वा फेरि यस्तै विभिन्न बहानाबाजीमै अड्किन्छ? यो अहिले दर्बिलो प्रश्न बनेको छ। नेताहरू आम जनतालाई सपना देखाइरहन्छन्। सपना देखाउन विभिन्न भव्य आयोजना बनाउने योजना सुनाइन्छ। ती योजनाका ठूला ठूला संरचना र ती योजना बनेपछि पाइने लाभ सम्झेर जनता रोमाञ्चित पनि हुन्छन्। तर त्यस्ता आयोजना कागजमा मात्र सीमित हुन्छन्, बजेट भाषणमा मात्र पढिन्छन्, सरकारको नीति तथा कार्यक्रममा सुनाइन्छन्, तर भौतिक रूपमा कतै भेटिँदैनन्। हवस् त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्।